नेपाल शिक्षक महासंघको आधिकारिक केन्द्रीय समितिले पास गरेर हामीले शिक्षा मन्त्रालयमा लगेर दर्ता गर्यौँ। शिक्षा मन्त्रालयमा लगेर दर्ता गरिसकेपछि अनि त्यहाँनिर चाहिँ तिनवटा माग हाम्रा थिए। एउटा माग भनेको चाहिँ नेपाल राष्ट्रिय शिक्षक संगठन, नेपाल शिक्षक संघहरू, शिक्षक युनियनहरूमा अब हिजो अध्यक्ष र महासचिवले मात्रै काज पाउने, अनि भनेपछि ती घटकका के अरे अब मोहन ग्याउलीदेखि लिएर चाहिँ अन्य अब त्यो के अरे देवेन्द्र उपाध्यायहरू मोहन ग्याउलीहरूको सेवा जोडिएको रहन्छ होइन हिजो आन्दोलनमा हुँदाखेरि, अनि त्यो भएको कारणले गर्दा फेरि हामीले आन्तरिक ढङ्गले माननीय मन्त्रीले के भन्यौँ भने अब सक्नुहुन्छ भने त गर्नुहोस्, तर यो द्वन्द्व पीडितको प्रक्रिया र उहाँहरूको प्रक्रिया त फरक कुरा हो। युनियनको प्रक्रिया र द्वन्द्व पीडितको प्रक्रिया त फरक हो। हामी त गणतन्त्रको लागि लडेको, उहाँहरू शिक्षक आन्दोलनमा त लड्नुभयो तर हिजो गर्नु पर्थ्यो। भनिसकेपछि हाम्रो असहमति त छैन, तर पनि फेरि हामीले आन्तरिक मन्त्रालयमा सचिवसहित सचिवजीसँग कुरा गऱ्यौँ, मन्त्रीजीसँग कुरा गऱ्यौँ, अनि त्यो भइसकेपछि हाम्रो तिनवटा जुन हामीले के भनेका थियौँ भने अग्नि सरपा सरले भन्नुभयो जस्तै गरेर त्यो अस्थायी शिक्षकहरूको हकमा अस्थायीले त केही पनि पाउँथेन, कोही 55 सालमा रिटायर भयो भने 55 सालमा उसको उमेर कति वर्ष के अरे उसको सेवा कति वर्ष भयो त्यो अगाडिको मात्रै दिने भनेको थियो, युद्धमा सामेल भएपछिको त केही पनि नदिने भनेको थियो त्यहाँनिर होइन के अरे शिक्षा मन्त्रालय र अर्थ मन्त्रालयले चाहिँ पाएको, अनि त्यो भएको कारणले गर्दा फेरि उपदान नदिने भन्ने थियो पहिला त। सिधै के मात्रै थियो त भन्दा फेरि निवृत्ति भरण परियोजनको लागि मात्रै सेवा जोडिदिने भन्ने भएको थियो, त्यो जो 233 भित्रको जुन हुन्छन् त्यसलाई पनि हामीले भन्यौँ होइन। र स्थायी शिक्षकहरूको पनि के थियो त भन्दा फेरि 15 वर्ष पुगेकाहरूको लागि मात्रै 5 वर्ष थपिदिने पेन्सन परियोजनको लागि भन्ने थियो, अहिले 5 वर्षलाई अलिकति बढी बनाएर 7 वर्ष आयो, र त्यो के अरे उपदानको पनि पहिला 15 वर्ष नपुगेको हकमा जे छ त्यही मात्रै पाउने भन्ने थियो, अहिले 5 वर्ष थपेर चाहिँ यदि 10 वर्ष कोही भएका छन् भने 15 वर्षको क श्रेणीको उपदान हुने भयो होइन। अहिले अलिक परिमार्जन र अस्थायीको हकमा त ग्रेडुअल चेन्ज हो। यो ठुलो गणतन्त्र आएपछि अब यसलाई के गर्ने त भन्दाखेरि कतिपय रोल्पाको साथीहरू हामी जुट्यौँ, यहाँ भएको साथी जुटियो, पहिला त एउटा आयोग गठन गर्नुपऱ्यो छानबिन भन्नेतिर लाग्यो। जाहिर सुबि तिम्रो जिल्लावासी नै हो, मैले चोइस गरेर तपाईँलाई होइन, तर नाम प्रस्तावसम्म गर्नेमा सफल भएर सुरुवात रूपमा एउटा पहिलो सरकारले के गर्यो भन्नुहुन्छ भने गणतन्त्रको पहिलो सरकारले उसलाई चाहिँ एउटा आयोग गठन गरेर जाहिर सुविधिको अध्यक्षतामा एउटा टिम निर्माण गर्यो र त्यसलाई आह्वान गरेर कलेक्सन गर्यो। कलेक्सन गर्ने क्रममा जुन उसले खोजेका डकुमेन्टहरू थिए हामीसँग त धेरै थियो, लबरेटरहरू तत्कालीन सरकारले गरेका, पुलिसले दिए पनि, जिल्ला सरकारले दिए पनि, अनि सुरु कार्यालयबाट गरेको पनि, त्यो आधारमा चाहिँ म पनि यो चाहिँ पीडित शिक्षकभित्र पर्छु र यो पुनर्वालीमा चाहिँ म पनि परेको छु, मैले यहाँ जानकारी गराएँ। अब जहाँसम्म शिक्षकको हकको लागि साथीहरू जुन सङ्गठन हुनुभयो बिचमा, र बिचमा मेरो के उभाव भन्नुहुन्छ भने पार्टीको पनि म जिम्मेवारी ठाउँमा थिएँ, स्पेसल मैले पार्टीको सहकारी विभाग हेर्थेँ, सहकारी विभागको साथसाथै सहकारी महासङ्घ पनि छ, त्यहाँ करिब 75 लाखभन्दा बढी आबद्ध छ मान्छेहरू त्योभित्र, मलाई लाग्छ करिब 5 लाख जस्तो मतलब त्यहाँ रोजगारको पनि छ, मतलब कर्मचारी छ, त्यसको साथसाथै 14 खरब जति पुलिस 45 त्यो भोलिन्टियर अर्गनाइजेसन फेरि त्यसको चाहिँ चुनाव लडेर म चाहिँ जनरल सेक्रेटरी भन्दा महासचिव भनौँ न कार्यकारी निर्देशक भन्दै त्यो भोलिन्टियर हो, मैले केही पाउँदैन थिएँ त्यहाँ, तर अर्गनाइजेसन ठुलो एउटा पब्लिक भर्सन जाने देशव्यापी रूपमा सबै यहाँ साथीहरू पनि धेरै चाहिँ कतै न कतै मतलब यो उसमा आबद्ध हुनुहुन्छ होला सहकारीमा होइन, विभिन्न खाले सहकारीहरू छ यसमा आबद्ध हुने क्रममा म चाहिँ लगभग चाहिँ 2 कार्यकाल त्यहाँ म जिम्मेवारी ठाउँ पदाधिकारी पनि बसेँ, केशव बडालजी लगायत हामी, त्यसपछि अहिले म सल्लाहकार क्रममा गर्छु किन भन्दाखेरि नेपाल सरकारले मलाई बिचमा करिब 5 वर्ष भनौँ न यो राष्ट्रिय किसान आयोग नेसनल फार्मर कमिसन भनेर नेपालको चाहिँ यो कृषि प्रणालीलाई कसरी लाने, यसलाई कसरी उत्पादन क्षेत्र लाने, यसको वास्तविक समस्या के हो, यो वास्तविक भने नेपालको मेरुदण्ड अर्थतन्त्रमा मेन मेरुदण्ड भनेर भनेको कृषि नै हो, कुनै पनि देशलाई अगाडि लानको लागि सबभन्दा शक्तिशाली निकाय र आर्थिकको पहिलो मेरुदण्ड भनेको कृषि हो भन्ने जुन मन्दिर मान्यताको साथ नेपाल सरकारले आयोग गठन गर्यो। आयोग गठन गर्नेमा म चाहिँ त्यो आयोगको सदस्य भनौँ, आयुक्त पनि भन्छ, आयोगको सदस्य भएर मैले नीति निर्माण पोलिसी मेकर हुने ठाउँमा बसेर करिब 5 वर्ष मैले सेवा गर्ने अवसर प्राप्त गरेँ। यिनै विषयवस्तु माथि केही आफ्ना मन्तव्य भनाइहरू राखिदिनु हुन लुम्बिनी प्रदेशका मुख्यमन्त्रीका सल्लाहकार श्री रमेश ओलीज्यूलाई म अनुरोध गर्दछु। जिम्मा दिनुभएको थियो, त्यो जिम्मा आज करिब यो पुरा हुँदैछ। यस मानेमा हाम्रो यहाँको यो सङ्घर्ष समितिका पदाधिकारीज्यूहरू लगायत यो नेपाल सरकारका प्रधानमन्त्रीज्यू
मन्त्रीज्यू सम्पूर्णलाई म एउटा धन्यवाद दिन चाहन्छु र यस्तै भन्दै भन्दै जाँदा के हाम्रो राज्य पक्ष विद्रोही पक्ष र विद्रोही पक्ष र राज्य पक्ष भनेर एउटा सूचना निकालेको थियो शिक्षक कर्मचारीलाई भनेर आज हामी यो द्वन्द्व पीडितहरू असाध्य पीडाका साथ छटपटाइरहेको बेला यो केन्द्रीय सङ्घर्ष समितिले द्वन्द्वबीजी शिक्षकहरूको लागि आवाज उठाउनको लागि असाध्य हुनहार कसरत गरेको छ र हामीसँग डकुमेन्टहरू पनि छन्। हामीले पठाएका नेताहरू हाम्रो पठाएका चाहिँ हाम्रा माननीय जीवहरू मन्त्री जीवहरूलाई प्रत्येक जिल्लामा हामीले चाहिँ असाध्य ठुलो यसको सङ्घर्षका कुराहरू राखेर ठुलो मिहिनेत गरेर उहाँहरूलाई पनि मिटिङमा होस् जिल्लामा उपस्थित भएको बेला जहाँ पनि होस् हाम्रा शिक्षक साथीहरूले घच घच्याउने काम गर्नुभयो र उहाँहरूलाई पनि सम्झाउन गाह्रो भयो र म यहीँ भन्दा भन्नुपर्दा हाम्रा नामहरू यो विभिन्न किसिमको आयोग बनेर हाम्रा नामहरू निक्लिसकेको दुई वर्ष भएको रहेछ। त्यो दुई वर्षसम्म थाहा थिएन। जब यहाँ आएर हाम्रो गुणराज सर, लालबहादुर सर, त्यसपछि छवि सर, त्यस पछाडि आएर फेरि चाहिँ हाम्रो सर्वराज जुन हाम्रो अध्यक्षजी हुनुहुन्छ उहाँले असाध्य चाहिँ मिहिनेत गरेर यो बिन्दुमा ल्याइ पुर्याउनु भएको छ। जगदीश्वरी साईज्यूलाई म अनुरोध गर्छु, उसले 1 इन्च पनि घटबड भएन भने त हामीले सङ्घर्ष गर्नुपर्ने स्थिति आउँछ। हो त्यो स्थितिको लागि पनि यो बैठक बोलाएको हो। अब यसलाई चाहिँ तपाईँ हामीले सबैले एकै किसिमको सेवा सुविधा पाउने गरेर सबैले कसरी राम्रो हुन्छ, हाम्रो चाहिँ दुःख पीडालाई कसरी बिर्साउन सकिन्छ, त्यो कुरालाई लिएर तपाईँ हामी सबैले चाहिँ लाग्नुपर्ने हुन्छ र त्यो अनुसार उहाँहरूले 7 एजेन्डा राख्नुभएको छ। 7 एजेन्डाहरूमा छलफल गरौँ होइन, को कसलाई के गर्न सकिन्छ, कसलाई के जिम्मा दिन सकिन्छ, त्यो सबै कुरा तपाईँ हामी बसेर छलफल गरेर एउटा यसलाई चाहिँ जीवन्तसम्म ताकि हाम्रो भोलि हाम्रा सन्ततिहरूले पनि है हाम्रो द्वन्द्व पीडितहरूले भोलि हामी यही मात्रै द्वन्द्व पीडित होइन, अहिले यो एमसिसीको बारेमा कत्रो मान्छेहरू पीडित भए होइन, त्यसमा पनि त हाम्रा शिक्षकहरू छन् नि, छन् कि छैनन्, भोलि यही मात्रै छ र एमसिसीको बारेमा अझै ठुलो द्वन्द्व हुने पक्षमा छ होइन, हामीले देखेको हामीले बुझेको अनुसार होइन, त्यसले गर्दाखेरि भोलि हामी त्यस शिक्षक हुँला नि त, हामी पनि हुनसक्छौँ, तपाईँ हामी फेरि पनि द्वन्द्व पीडित हुनसक्छौँ। त्यसले गर्दाखेरि के भने यसलाई चाहिँ हामीले जीवन्त राख्नुपर्छ। सङ्घीय प्रतिनिधि सभाका माननीय दुर्गबहादुर राउतज्यूलाई आफ्नो भनाइ राखिदिनु न, हार्दिक अनुरोध गर्छ। शिक्षक भएर ग्रामीण इलाकामा सहरतिर मजदुर अथवा कर्मचारी भएर त्यसको सङ्गठन विस्तार गरिन्थ्यो भने ग्रामीण इलाकामा शिक्षक भएर सङ्गठन विस्तार गर्ने जिम्मा हुन्थ्यो। येन तेन हामी जागिरी पेसामा बाहिर एउटा देखिने कभर मात्रै गर्थ्यौँ, आन्तरिक रूपमा त्यो चाहिँ गर्थ्यौँ, त्यस्तैमा तपाईँहरू सबै जोडिनु भएको थियो होला। तथापि फेरि पनि अब यो चाहिँ जनयुद्धको क्रममा हामी सबैले यो द्वन्द्वको पीडा भोग्नै पर्यो। सो त्यो इतिहासले द्वन्द्वको इतिहासलाई जनयुद्धको इतिहासलाई हेर्नुभयो भने सबभन्दा बढी माओवादी र काङ्ग्रेस त्यसमा पीडित थिए। तर काङ्ग्रेस आफ्नो सरकारमा रहिरहने भएको हुनाले काङ्ग्रेसका धेरै शिक्षकहरूले सेवा सुविधा लिन सक्नुभयो र आज सङ्ख्या घटेको होला। एमाले भन्दा पनि काङ्ग्रेस र माओवादी बढी पीडित थिए। सरकारको तर्फबाट माओवादी पीडित हुने, माओवादीको तर्फबाट काङ्ग्रेस बढी पीडित हुने यस्तो स्थिति झेल्दै आएका थियौँ। र यो शान्ति प्रक्रिया सबै टुङ्गिएपछि यो शान्ति प्रक्रियाको एउटा काम हो, यो बाँकी काम हो, यो बाँकी छ भन्ने मुद्दा हामीले उठाएका थियौँ र विभिन्न चरणमा विभिन्न कोणबाट ती मुद्दाहरू उठे। तर फेरि पनि अहिले पनि तपाईँहरूको अरू सबैको समाधान भयो, दुईवटातिर हतियार उठाउने जनमुक्ति सेना र साई सेना तपाईँको समायोजन भएर नेपाली सेना भयो, जनमुक्ति सेना पनि साई सेना पनि नेपाली सेना भयो। कर्मचारीहरू तपाईँको पुनर्बहाली भए तर शिक्षकहरू हुन सकेन। अहिले हामीले जति परिवर्तनका कुरा गरे पनि हामी कहाँ हुर्कियौँ, कुन समाजमा हुर्कियौँ,
मान्छेको जनजीवन कस्तो छ, यहीं चीनतिरका मान्छे कस्ता छन्, दक्षिण भारततिरका मान्छे कस्ता छन्, तपाईं हामीले हेरेका छौं नि। भारतमा पैसा कहाँ लुकाउने भन्ने, आफ्नो व्यक्तिगत सम्पत्ति लुकाउने मान्छे भन्दा सडकमा धेरै मान्छे छ। यहाँ नजिकै चीनमा जानुभयो भने त्यो स्थिति देखिँदैन, सबै रातापिरा, को धनी हो को गरिब हो खासै चाहिँ हामीलाई धेरै थाहा हुँदैन, मोटाघाटा रातापिरा भइरहेकै हुन्छन्। त्यो केले गर्दो रहेछ भने जन त्यहाँको जनजीवन के छ, त्यहाँको शिक्षाको अवस्था के छ भन्ने कुरा त्यहाँको राज्यले निर्धारण गर्दो रहेछ। यसो चाहिँ तपाईँ त्यो कम्प्युटर पनि छोराहरू चाहिँ चलाइमाग्नु पर्ने क्या, अहिले हामी तपाईँ धेरै पछि हुँदो रहेछौँ भन्दा अमेरिकामा तपाईँको के रहेछ भन्नु भने दुई प्रकारका मानिसलाई अति विशिष्ट मानिँदो रहेछ, शिक्षक र वैज्ञानिक। हुन त त्यो पुँजीवादी प्रजातान्त्रिक देश हो, शिक्षक त्यसपछि वैज्ञानिक त्यस्तो रहेछ। फ्रान्सको न्यायालयमा शिक्षकलाई कुर्सीमा बस्न पाइँदो रहेछ, कुनै पनि न्यायालयमा कुर्सीमा बस्न पाइँदैन नि, त्यहाँ उभिनुपर्छ। तर फ्रान्सको न्यायालयमा शिक्षक हो भने कुर्सीमा बसेर कुरा गर्न पाउँदो रहेछ। तर फ्रान्स पनि त्यस्तै मुलुक हो होइन, त्यस्तै हुँदा तपाईँको यो जापानमा प्रहरीले पक्रिनु पऱ्यो भने सरकारको अनुमति लिनुपर्दो रहेछ शिक्षकलाई। अब के व्यवस्था छ त्यो त थाहा छैन, तर बुर्जुवा देशहरूमा पनि त्यस्तो छ। तर जर्मनमा तपाईँको शिक्षक सरहको सुविधा पाउनु पऱ्यो भनेर तपाईँको अरूले माग राख्दा रहेछन्, तर त्यहाँको तपाईँको सरकारले शिक्षक सरहको अरूलाई दिन सकिँदैन, किनभने तपाईँहरूलाई नै उत्पादन गर्ने शिक्षक हो नि भनेर उत्तर दिँदो रहेछन्। शिक्षक सरहको सुविधा चाहियो भनेर अरूले आन्दोलन गर्नुपर्दो रहेछ कर्मचारीहरूले। त्यसो हुँदा मैले भन्न खोजेको कुरा शिक्षाको अवस्था कस्तो छ भन्ने कुरा त्यहाँको राज्य व्यवस्था कस्तो छ भन्नेले निर्धारण गर्दो रहेछ। जुन कुराहरू भइरहेको छ यसमा अब हामीले यसलाई अहिले स्वीकारेर जाने र आफ्नो हाजिर भएर अब हामी फेरि जति वर्ष जसको बाँकी छ अब त्यसलाई सङ्घर्षरत रूपमा राख्ने, यसलाई हामीले ठुलो उपलब्धि पायौँ भने त हाम्रो केही छैन, हाम्रो गुम्या चिज त कति गुम्यो यो त अब सामान्य एउटा हाम्रो मुद्दा मात्रै जितेको कुरा हो, हामी आतङ्कारीबाट एउटा चाहिँ राजनीतिक रूपमा चाहिँ स्थापित भएको कुरा मात्रै हो। शिक्षकहरू लगभग 200 जनाभन्दा बढी मारिएका छन् दुवै पक्षबाट गरेर, र त्यसै गरी द्वन्द्वसँग हाम्रो सरकारै थिएन तर द्वन्द्वकै कारणले हामीले जागिर गुमाउनु परेको अवस्था हो। र प्रतिवेदनमा एक प्रकारको सूची छ, त्यसमा तपाईँहरू सबैलाई अवगतै छ, प्रतिवेदनमा भएको भन्दा पनि बाहेक केही द्वन्द्व पीडित साथीहरूको नाम छुट्न गएको छ, त्यसमा के गर्ने भन्ने विषयमा पनि गहन छलफल हुन जरुरी छ। र अदालतको कुरा गर्ने हो भने 25 जना निवेदकहरू अदालत गएका थियौँ र त्यसमा 4 मुद्दाहरू सँगसँगै थिए र 4 मुद्दाको फैसला यही भदौ 15 गते भएको हो र अहिले 6 महिना पुगिसकेको छ, फैसला आएको छैन। र अदालतको फैसलामा हामी 25 जनाले जितेका छौँ, 25 जनामध्ये 2 शिक्षक साथीहरू त दिवंगत भइसक्नु भएको छ, उहाँलाई हामीले हार्दिक संवेदना र हार्दिक श्रद्धाञ्जली यहीँबाट म व्यक्त गर्न चाहन्छु। पीडित परिवारलाई हार्दिक संवेदना र दिवंगत हुनुभएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। र अरू 23 हामी जीवित छौँ र फैसलाको मर्म हेर्ने हो भने तलब भत्ता सेवा सुविधा सहितको पुनर्बहाली हो, सर्वोच्च अदालतको फैसलाले त्यो भन्छ। नेपालको राजनीतिक आन्दोलनमा राजनीतिक परिवर्तनको लागि, समाज रूपान्तरणको लागि इतिहासदेखि अहिलेसम्म शिक्षकहरूकै अग्रणी भूमिका रहेको छ। हुँदाहुँदा अब यो 12 सहमतिमा यो व्यवस्था गरिएको होइन शिक्षक कर्मचारीहरूको भन्ने त्यहाँ पनि रहेछ होइन, मैले यसो पछि अहिले मात्रै थाहा पाइरहेको छु। त्यस हिसाबले शिक्षक अब यो द्वन्द्वपीडित शिक्षक साथीहरूको यो समस्या चाहिँ अलि लामो रहेकै हो, यो यसमा अलि व्यवस्था चाहिँ कहीँ न कहीँ अब भएकै देखिन्छ र हामीले सङ्घर्ष चाहिँ अगाडि बढाउनै पर्छ। र यो सङ्घर्षमा अब सुरुदेखि अहिलेसम्म अब जो साथीहरू लाग्नुभएको छ र उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट द्वन्द्वपीडित शिक्षकको तर्फबाट म धन्यवाद दिन चाहन्छु, म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र म चाहिँ 41 अब शिक्षक हो र अहिले यसो फर्केर हेर्दा 37 भएछ जस्तो होइन, त्यो पढाएको कुरा इतिहासको 37 भइसकेछ 47 ठाई अब त्यो बेला पनि अब बौद्धल आइसकेपछि बौद्धल आउनु मेरो एउटा दुर्भाग्य जस्तो पनि लाग्छ, म 50 निवामी थाई रोल्पाको भइहाल्थेँ, सायद टेबल निवामीमा दिने उम्मेदवार नै कम थियो होइन,
त्यो बेला स्योर पर्ने अब त्यो राजनीतिक अब आग्रह पूर्वाग्रह भनौँ होइन त्यो बेला हुन सकिएन होइन शिक्षकै भइरहन्थ्यो भने अब सायद अब कहाँ गइन्थ्यो होला यतिखेर अब आरपी यस्तै भएर अब बसिन्थ्यो होला जस्तो लाग्छ जे होस् अब दुनविधि शिक्षक भन्दाखेरि यहाँ अब यो पार्टी ऊ पार्टी अहिले पनि यो सङ्घर्षलाई अगाडि बढाउँदाखेरि त्यसरी त्यहाँ भन्ने अहिले पनि यहाँ आएर भन्ने यो विषयले फेरि हाम्रो एक आपसकै एकले अर्कोलाई उत्पीडन पार्ने बढी खतरा मान्छु मैले होइन हामी जुनसुकै उसमा आस्था राखे पनि हामी दुनु पीडित त भन्नु पर्दैन होइन हामीले सबैलाई समान ढङ्गले सम्मान गरेर हाम्रो ऊर्जालाई केन्द्रित गरेर सङ्घर्षमा लगाउनुपर्छ यो सबैको साझा समस्या हो यसको विषयमा हामी एउटै साझा समस्या हो भनिकन हामी त्यही एउटै सूत्रमा गोलबन्द भएर कुन बाटो वैज्ञानिक हुन्छ त्यो बाटोमा हामी लामबद्ध हुन जरुरी छ र त्यसले मात्रै हाम्रो एउटा चाहिँ भनौँ न भविष्यका भविष्यमा आउने यस्ता सङ्घर्ष कामहरूलाई पनि टेवा दिनेछ भन्ने मैले बुझिराखेको छु त्यस कारणले जुन ढङ्गले अहिलेसम्म हाम्रा अध्यक्ष महोदय र हाम्रा चाहिँ महासचिव शिक्षा मित्रहरू लगायत सम्पूर्ण न्यायसँग जोडिएका कुराहरू जुन सर्वोच्च अदालतका अदालतले दिएको एउटा नजिर त्यो बन्यो त्यो पूर्ण पाठ आउन बाँकी छ भन्ने म सुन्नमा आयो तर मेरो आफ्नो व्यक्तिगत सुझाव त के हो भन्दाखेरिमा त्यो निकाल्न बन्छ भने त्यो फैसलालाई सार्न मिल्छ त्यसको अवधि पुगेको हो भने मेरो आफ्नो व्यक्तिगत सुझाव के हो त भन्दाखेरिमा त्यो फैसलाले सारौँ अनि त्यसमा अहिले निश्चित रूपमा सङ्घर्ष समिति ऋणमा चुर्लुमै डुब्नु भएको छ यो पनि हामीले बुझिराखेका छौँ यसलाई बरु आर्थिकको व्यवस्थापन हाम्रो सिङ्गो यो चाहिँ भनौँ न सङ्घर्ष समिति हामी चाहिँ द्वन्द्वपीडित शिक्षकहरूको साझा संस्था हो भनिकन बरु यसलाई चाहिँ भनौँ न आर्थिकको जोहो गरिकन त्यसलाई उतारेर त्यसलाई राम्रोसँग विज्ञहरूसँग सरसल्लाह गरिकन कुन बाटो जाँदा ठिक यसलाई अब सङ्घर्षलाई पनि निरन्तरता दिइजाने र त्यो जुन न्यायालयको फैसला हो त्यसलाई सारिकन कुन बाटो जाँदा हाम्रो चाहिँ भनौँ न द्वन्द्वपीडित शिक्षकहरूलाई प्रत्यक्ष फाइदा र भविष्यलाई पनि एउटा नजिर बस्छ सबै पूर्ण त हुन सकेका छैन तर पनि मेरो बुझाइ के रह्यो भन्दाखेरि अब आर्थिकको हिसाब किताब गर्ने हो भने हामीलाई चाहिँ एउटा सामा के अरे ब्याज भन्दा त सामा हात लागेन तर पनि सैद्धान्तिक विचार अनुसार हामीले जितेका छौँ हाम्रो दुइटै हातमा लड्डु भएको जस्तो मैले महसुस गरेका छौँ किनभने एकातिर सुङ्गीय शासन यो नेपालमा हामीले व्यवस्था गर्नको लागि तपाईँ हाम्रो अहम भूमिका रह्यो अर्कोतिर 18-19 वर्ष गुमिसकेको जागिर पुनःस्थापना भएकोमा दुईवटा हातमा लड्डु भएको जस्तो मलाई महसुस भएको छ तर सबभन्दा हामीले पुनर्बहाली हुनु थियो त्यसपछि कानुनका ढोका घचकचाउन बाँकी छ सकभर सरकारबाट होला त कुनै कानुनी ढोका नघचकचाउने विधिबाट हामीलाई अगाडि बढाइहाल्ला यदि सरकारबाट भएन फेरि त्यो टेन्सनबाट मुक्त हुन खोजेन भने हामी पुनर्बहाली भएका छौँ अवश्य पनि हामी ढोका चाहिँ घचकचाउन हामी तयार हुनुपर्छ तर हामी जो जति चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जति द्वन्द्वपीडित शिक्षकहरू छौँ हामी एकाकार हुनुपर्छ एकजुट हुनुपर्छ र सबै एकाकार एकजुटका साथ हामी अगाडि बढेपछि असम्भव भन्ने कुरा केही छैन सबै कुरा सम्भव छ हामी न्यायपूर्ण चाहिँ कामको लागि हामी अगाडि बढेका थियौँ सङ्घर्ष गरेका थियौँ अन्यायपूर्ण काम भएको बेला त हामी सफल हुने थिएनौँ हाम्रो न्यायपूर्ण काम कार्य भएको हुनाले हामी सफल भएका छौँ अर्को कुरा म के भन्न गइरहेको छु भन्दाखेरि अब कतिपय साथीहरू यो चाहिँ जाँदा आएको प्रतिवेदनबाट बाहिर छुट्न गएका छन् उहाँ साथीहरूको प्रमाण छ त्यो प्रमाणलाई हामीले कसरी चाहिँ हाम्रै चाहिँ त्यो विधिमा ढाल्न सक्छौँ त्यसको लागि अब यो सङ्घर्ष समिति पनि क्रियाशील हुनुपर्छ यदि हामी ती नेताभन्दा धेरै बाठो भए हामी तपाईँ हामी कोही पनि पार्टीका नाउँमा स्वीकार हुने थिएनौँ यो स्वीकार्नु जरुरी छ र यो सुरुवात अब यो श्रेय पनि दिनुपर्छ हाम्रो सर्वराज सिंह साँच्चैकै उहाँ सङ्घर्ष समिति अध्यक्ष नभए यसले पार पाउँथेन जस्तो लाग्छ यथार्थ कुरा स्वीकार्नु पनि पर्छ
हाम्रो पश्चिमतिरको कुरा के हो भने ठगुरी एकदम बाठा हुन्छन् यिनले खत्तम गरिदिन्छन् भन्थे। म दैलेखै मान्छे, यस्तो सिधा रैथी ठकुरी त्यो पनि माओवादीमा रहेको मान्छे बिरलै पाइन्छ, त्यसैले पनि यो सफल भएको भन्ने ठान्छु। र अर्को कुरा, म आस्थाले नेपाली काङ्ग्रेस हो, म बिजनेस होलसेल व्यापार गर्थेँ, म जस्तो सिधा मान्छे व्यापार गर्थे, त्यति लाखौँ करोडको व्यापार गर्थे, टिचर थियो, एक गाँस खान पुग्ने फ्यामिलीको मान्छे बाबा, म यदि माओवादीले नलखडेको भए म काङ्ग्रेस पनि भन्न रुचाउँथेन, अहिले त काङ्ग्रेस भन्नै पर्ने हो किन माओवादी लखट्यो भन्नै पर्यो, मा काङ्ग्रेसको सत्तामा हो, माओवादीलाई खेती खेती सक्यो उसले पनि, माओवादीको म चाहिँ अघि दर्शन जो आए दर्शनका कुरा, दर्शन जति छोड्नु छैन, दर्शन कहीँ छैन, उहाँले सुरुवात गर्नुभयो जुन कुरा, यो राम्रो गर्नुभयो, एउटै थलोमा अरूलाई पनि सम्झिनु भयो, आस्था राख्नलाई पनि बोलाउनु भयो, हामी पनि समिति त्यो सङ्घर्ष समितिमा रह्यौँ, हामी प्रचण्ड कहाँ गयौँ, तपाईँलाई अनुभूति कस्तो लाग्यो होला, मलाई अब अनुभूति लाग्यो, तपाईँ सबै खालका अनुहार भएर मात्र यो पार भएको, किन पार भएको भन्दैछु भने, हामी प्रचण्ड कहाँ गयौँ, प्रचण्ड कहाँ सुनाउँथ्यौँ, पटक पटक जान्थ्यौँ, मलाई लाग्छ यो प्रचण्ड, मेरो लाग्यो अनुभूति, यो प्रचण्डले यत्रो नेता यो देशको यो केपीहरूलाई किन भन्दैन होला, यो किन भएको छैन भन्ने लागिरहन्थ्यो, हेर्नुहोस् लाग्ने कुरा के। पछाडि यसको कज के हो भने 2076 माघको महिनामा क्याबिनेटमा पुगाएको फाइल सबै कुरा केपीओलीले गरे, प्रचण्डका कुरा नसुने, न अर्का काङ्ग्रेसका कुरा कसैको कुरा सुनेन, नसुन्दा सुन्दा परिस्थितिले अब तपाईँ मान्नु न, हाम्रो डक्टर साहब यहीँ हुनुहुन्छ, उहाँहरूले सुरुमा सर्वोच्च मुद्दा हाल्नु भएछ, यो सर्वोच्चको सिरै उहाँमा जान्छ, मलाई त हामीले सँगसँगै गऱ्यौँ, सुरुवात हामीले थालनी गर्नुभयो, थालनी गरेपछि हामी त्यही लगाउँमा उजुरी, हामी ज्ञानेन्द्र यहीँ हुन्छ हाम्रो अधिवक्ता, उहाँहरू अब त्यो क्षेत्रमा नलेज भएको मान्छे परामर्श गऱ्यौँ, हामी त्यसमा मुद्दा हाल्यौँ, जित्यौँ, त्यो पनि कस्तो गर्वभित्र छ, हामीले आशा गरेका छौँ तल भत्ता सय आउँछ कि भन्ने लागेको छ, तपाईँ वास्तवमा तपाईँ हामी हेर्नुहोस्, तपाईँ हामीले जोइ छोराछोरीको दुनु सुधार्नुपर्छ, हेर्नुहोस् म त त्यो मानेमा पार्टी बो पार्टी सब चिज हो भन्नेमा म छँदै छैन, किन सुधार्नुपर्छ भन्दैछु भने, हाम्रो यो सब हेर्नुहोस्, उहाँ होटलमा बस्नुभएको छ, कति खर्च बस्छ हामीले सोध्ने कुरो पनि भएन, उहाँहरूले मलाई के भन्नुभयो सर्वोच्चको, म यो कारण के बताउँदैछु भने, दर्शनका हाम्रा नेता, म काङ्ग्रेसको नेता स्वयं शेरबहादुर ठिक छ भन्नेमा छैन, तपाईँहरू पनि मलाई लाग्छ भित्रदेखि घृणा हो, एमसिसी तत्कालै हेर्नुहोस्, गाउँमा जानुहोस् त, म काङ्ग्रेसको मान्छे कसले काङ्ग्रेसको मान्छेले सपोर्ट गरे होला, बुढाबुढा मान्छे वा भर्खरका जेनेरेसन सबैले एमसिसी गलत हो भन्छ, हेर्नुहोस् त मनोविज्ञान निराशावादी छ कि छैन, तिनलाई आशातिर फर्काउने ठिक होला वा गलत होला त्यो हामी कुरो विज्ञ होइनौँ, त्यसलाई आशातिर डोडाउने काम हो कि होइन राज्यमा सञ्चालक नेताहरूले, यो स्थितिमा आइपुग्दा अब यो चाहिँ सर्वोच्चमा जाँदैछु, मसँग पैसै छैन अहिले पनि, तपाईँहरूलाई कस्तो लाग्छ, उहाँहरूले सबैले जिम्मा के दिनु भने, सुशील पन्तले त्यो चाहिँ कुन पार्टीको कलरमा आस्थामा बोक्छ हामीलाई सरकारको विषय भएन, त्यो उभिँदा हाम्रो यो मुद्दा जितिन्छ कि भनेर उहाँले ज्ञानेन्द्र सर या सबैले के भन्नुभयो, त्यही नै उभाउनुपर्छ है भन्नुभयो। हेर्नुहोस् मेरो जिल्लाको जयबहादुर खत्री एकजना सिधा थिए, मैले के भने भने फोटोकपी मेरो पैसा लाग्यो होला, हेर्नुहोस् अहिले सर्वोच्च गएको भएको त्यो दुईपल्ट बच्चा बच्चा पढाउने पनि पैसा सकेर हामी राजनीति गर्न लाग्यो भने नेताका चगाड गर्न उभो लाग्दैनौँ हामी कहिले पनि, मेरो रियल कुरा भन्दैछु, किन लाग्दैनौँ भन्दाखेरि अब त्यो वरिष्ठ अधिवक्ता मान्यता भएको सुशील पन्तलाई पनि ले भन्नु उहाँले भन्नुभएको छ, मैले त पैसा उहाँले सबै पैसा उठाउने भने मैले पैसा दिएन है, क्लियर कुरा, म जति सक्छु मेरो भित्री हिसाबले रिक्वेस्ट गर्छु, माने मान्छ हारे हान्छ, हारेकै त छ त यार, सबै जागिर गर्छ, सब बज्छ, घरकै दुनियाँ गर्छ, हारेकै छ, कति कहिले आउने यो ठेगान छैन नि त अहिलेसम्म। त्यसपछि अनि मैले जयबहादुर खत्रीलाई भने मेरो जिल्लाकालाई समा जिल्लाकै सम्हाल्नु पऱ्यो, हेर्नु चुनाव यो चाहिँ मुद्दा जितिहालेछ भने हेरौँला, होइन भने तपाईँले बहस गरिदिनु पऱ्यो भन्नुभयो। अब उहाँले के भन्नु, त्यस्ता छ भुरीबारे वकिल ल्याएर हुन्न है भनिदिनुहुन्छ, उहाँले पनि पैसा तिर्नुभएको छ, तिरेर उहाँले त डगबग राम्रै वकिल ल्याएर जिताउँ भन्ने उहाँहरूको चाहिँ मन चाहिँ छ। मैले अनि फाइल ढट्टा फोटोकपी गएँ, म यो देशभरि एउटा हाम्रो पन्त समाज छ, जातीय सङ्गठन होइन, हामी भाइचाराको हो जातीय, त्यसको म केन्द्रीय महासचिव भएको सुशील पन्तका सानो गौचनको हेर्नु लोहनीको भान्जा त्यत्रो अथा घर फाइलसाइल, म मेरो फेसबुक साथी हुन्छ, म आउँछु है भोलि भने हुन्छ भने आउनुहोस् भनौँ, फाइलसाइल गएँ। अब तपाईँ मेरो गार्जेन हो, अभिभावक पनि हो, म चाहिँ विस्थापित हो, जागिर पनि गएको, सम्पत्ति पनि लुटिया मान्छे, तपाईँलाई 10-15 हजार दिएर दिनु भने अपमान गर्ने हो, मैले भनेको यथार्थ भन्दैछु, अब तपाईँलाई मैले दिन सक्ने पैसा दिँदैन, यही पनि पैसा 10-15 हजार चाहिन्छ भने म खोजेर ल्याउँछु, होइन भने तपाईँले मेरो विषय बस गरिदिनु पऱ्यो भनेर गएँ, सुन्छ
त्यो मान्छेले हार्दिकता के देखायो भने तपाईँलाई कति पैसा पैसा पनि खर्च गर्छु म बहस गर्छु भने उसले आफू त आफ्नो छोरा समेत ल्याएर बहस गराएको थिएँ। हामीले थुतुन्नले पैसै छैन भने के गर्ने भने थुतुन्न मिलाउनु जान्नु पऱ्यो। अब र यस्तो स्थितिमा हामीले उहाँ निरन्तर गाइड गर्नुभयो, ज्ञानेन्द्र सर हुन्छ कान यो क्षेत्रमा नलेज भएको उहाँहरू लागे भने मुद्दा जित्यो, अझै पनि के हुने हो थाहा छैन। यो पनि परिस्थितिले हेर्नुहोस्, दण्डपीडी शिक्षक केन्द्रीय सङ्घर्ष समितिलाई पारदर्शी जीवन्त राख्नका लागि समिति गठन गर्ने, त्यसलाई पारदर्शी जीवन्त राख्ने होइन होइन हो। अब यसलाई छोड्ने भएको त यो गठन गर्नुपर्ने थियो र त त्यहाँ नदाउने त्यो समस्या के भयो नबन्ने होइन त्यो हो त्यही त नत्र हेर्नुहोस् मैले यो मेरो कार्यकालमा केही झिना अलिकति बाँकी रहेका कुरालाई पनि पूर्ण गर्नको लागि भनेको हो। नत्र त कार्यकाल सम्पन्न भयो भने बधाई सधाई खाएर हिँडि जानुहुन्थ्यो, तर बाँकी रहेको कुराहरूलाई पनि मेन्टेन गरौँ है दुःख नदिउँ भनेर यो गर्न खोजिएको हो क्या। त्यही भएर यसैमा लेखेको छु, मलाई त सबैले चिन्नु भएको छ, मैले कार्यकाल सम्पन्न भयो म गइहाल्थेँ होइन, त्यो व्यक्ति फाइदा लिएर होइन नि त संस्था बचाउनु पऱ्यो होइन। संस्थालाई यहाँसम्म बस्दाखेरि बसेको बसेन तपाईँले अनुभव गर्नुपऱ्यो, अझ पनि यसलाई दुर्गन्धित नहोस्। भोलि हाम्रा अझ दुई तिनवटा एउटा बाँकी रहेका झिना समस्याहरू सानातिना समस्याहरूलाई पनि हल गर्न सजिलो होस्, अर्को केही आर्थिक आयो भने पनि शिक्षकहरू अझ यही रहेछ त लास्टमा आउँदाखेरि पनि उही त रहेछ त, जति प्रगति गरे पनि काम त उही त रहेछ त, सबै उपलब्धि गरेको लास्टमा मान्छे अनि आर्थिकमा टुङ्गिने, त्यो आर्थिकमा नटुङ्गिनको लागि समिति बनायो आर्थिक समिति। त्यो त मैले त म अध्यक्ष त्यो मलाई राख्नुहोस् मेरो हाल्नुहोस् मैले भने भइहाल्थ्यो त, पहिला सङ्घर्ष गर्ने बेला यो कार्यक्रम गर्ने बेला महत्त्व थिएन, अहिले पुरा हुने बेला महत्त्व भयो, अहिले सबैले बधाई दिनुभयो, हाम्रो समितिले बधाई पायौँ, ज्ञानेन्द्र सरले पायो, उपाध्यक्ष उहाँ हुनुहुन्छ पाए, तपाईँ सदस्य बन्नुभयो, सबै हामी केन्द्रीय सदस्य हो, यहाँबाट कोही छुट छैन, कोही सानो छैन, सबै केन्द्रीय सदस्य हो, फिराइदिनु भयो। त्यस कारणले यो कैलाश मिडियाका मिडियालाई र यहाँको हाम्रो जुन अहिले यहाँ आउनुभएको अब सम्वादक के हुन् अब त्यो हामीले गरेनौँ उहाँलाई पनि आभारसहित धन्यवाद दिन चाहन्छु। त्यसपछि यहाँ अतिथि भएर आउनुभयो उहाँहरूलाई पनि आभारसहित धन्यवाद दिन सक्छु। त्यसपछि यहाँ हाम्रो अहिले एउटा अवसर भनौँ हाम्रो दण्डपीडी शिक्षक भएर अनि एउटा लुम्बिनी प्रदेशका मुख्यमन्त्रीका जनसरकारका जनसम्पर्क सल्लाहकारमा रहेर एउटा ओदामा बस्नुभयो हाम्रो दण्डपीडी भयो भने उहाँलाई अहिले हामीले अतिथि गर्न पाउनुभयो उहाँलाई पनि आभारसहित धन्यवाद दिन जान्छु। सबै यहाँ हाम्रो टिम कानुन विज्ञहरू उहाँले धेरै कानुन सम्बन्धीका कामहरू ज्ञातै हुनुभयो आभारसहित फेरि पनि धन्यवाद दिँदै आजको यो विस्तारी बैठक यहीँ समापन भएको जानकारी गर्दै यो सर्कुलर तपाईँहरूले हामी लेख्नेछौँ र एक दुई दिनमा तपाईँहरूको मेसेन्जरमा हातमा पार्नेछौँ यो भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार।